कार्तिक कृष्ण एकादशी रमा एकादशी व्रत महात्म्य। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री श्याम नारायण हे मुकुंद, लक्ष्मी पते के सब वासुदेवा। भक्ति सुतौस्तरणो गृहीत्वा, प्रेमे करूपा सहसा विरासे। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। वासुदेव भगवान को जय हो। अच्युत अच्युतानंत रामकृष्ण पुरुषोत्तम, विष्णु वासुदेव भगवान अनिरुद्ध, श्रीपतये समर्पित पतये नमः। कथयस्व प्रसादेन मम स्नेहात् जनार्दन, कार्तिक कृष्ण पक्षे तो किं नाम एकादशी भवेत्। युधिष्ठिरले सोध्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, हे जनार्दन, कार्तिक मासको कृष्ण पक्षमा के नाम भएकी एकादशी हुनुहुन्छ, त्यसलाई मलाई कृपा गरेर प्रीतिपूर्वक सुनाउनुहोस् न। त्यस पछाडि श्री कृष्णजी भन्नुहुन्छ कि श्रूयतां राजशार्दूल, कथयामि तवाग्रतः, कार्तिके कृष्णपक्षे तो रमा नाम्नी सुशोभना, एकादशी समाख्याता महापापहरा परा, अस्याः प्रसंगतो राजन् महात्म्यं प्रवदामि ते। हे राज शार्दूल, तिमी सुन, म तिमीसँग कृपा गरेर भन्ने गर्दछु कि कार्तिक मासको कृष्ण पक्षमा रमा नाम गरेकी एकादशी हुनुहुन्छ। हे राजन, यी एकादशी ठुला ठुला पापहरूलाई दूर गर्ने, प्रसङ्गवश यिनको महात्म्य म तिमीलाई सुनाउने गर्दछु। हे राजन, पहिले मुचुकुन्द नाम गरेका एकजना प्रसिद्ध राजा हुनुहुन्थ्यो, जसको मित्रता इन्दुका समान थियो। जुन प्रकार इन्दुसँग उनको मित्रता थियो, त्यस्तै प्रकारले यम, वरुण, कुबेर तथा विभीषणका साथमा पनि मित्रता रहेको थियो। हे राजन, ती राजा सत्यवादी र सर्वदा विष्णुको भक्ति गर्ने थिए र धर्मको शासन गर्दा छँदा निष्कण्टक राज्य पनि गर्ने गर्दथे। ती राजाका घरमा नदीहरूमा श्रेष्ठ चन्द्रभागा नाम भएकी कन्या उत्पन्न भइन् र ती कन्याको चन्द्रसेनका पुत्र शोभनसँग विवाह पनि भयो। हे राजन, ती शोभन कुनै समय आफ्ना ससुराका घरमा आए र त्यसै समय पुण्यदायिनी एकादशी पनि थिइन्। जब व्रतको दिन नजिक आएको थियो, तब चन्द्रभागा चिन्ता गर्न लागिरहिन्। हे ईश्वर, के हुन्छ, मेरा पति धेरै दुर्बल छन्, कमजोर रहेका छन्, तिनले क्षुधालाई अथवा भोकलाई सहन गर्न सक्दैनन् र
मेरा पतिको शासन त बडो कठोर छ। दशमीका दिन जसको आज्ञा नगडा बजाएर हुन्छ कि एकादशीमा भोजन नगर्नु। ती राजाले आफ्नो क्षेत्रभरि आफ्नो नगरमा चाहिँ दशमीका दिन नै जानकारी गराउनु हुने रहेछ। भोलि एकादशीको दिन छ, भोलि मेरा प्रजाहरू कसैले पनि भोजन नगर्नु भनेर जानकारी गराउनु हुँदो रहेछ भने त्यस्ता पिताका छेउमा मेरा स्वामी पुग्नु भएको छ। अब मेरा स्वामीको हालत के होला? यस्तो प्रकारको घोषणालाई सुनेर शोभन आफ्नो प्यारी पत्नीसँग भन्दछन् कि हे प्रिय, अब मेरो के कर्तव्य छ? अर्थात् अब म के गरौँ जसलाई रानीले मेरो प्राणको नाश नहोस्? हे सुन्दर मुख भएकी, हे प्रिय, मलाई यो कुरा बताऊ न। भनेपछि चन्द्रभागा भन्दछन् कि हे प्रभु, आज मेरा पिताका घरमा भएका हात्ती घोडा रहेका अन्य कुनै पनि पशुले पनि भोजन गर्दैनन्। हे स्वामी, मनुष्यको त कुरै छोडिदिनुहोस्, पशु पनि एकादशीको व्रत बस्ने गर्दछन् र यहाँ रहेका तृण अथवा यी झारपत्ता जल पनि ग्रहण गर्ने छैनन्, त मनुष्यले कसरी भोजन गर्ने? हे पतिदेव, यदि हजुरले भोजन गर्ने भए घर जानुहोस्, यहाँ त बसेर भोजन गर्न मिल्दैन। यति मनमा विचार गरेर मनलाई दृढ गर्नुहोस्, अब रोक्नुहोस्। शोभन भन्न लागे, तिमीले सत्य भन्यौ, म अब आज व्रत गर्दछु। दैवले जुन रचना गरेका छन् त्यही नै हुने गर्दछ। यस्तो विचार गरेर आफ्ना भाग्यको भरोसामा उनले उत्तम व्रतलाई गरेर क्षुधा तृषाले शरीर पीडित भएका कारण ती धेरै दुखी भए। यस्तो व्याकुल हुँदामा उनको सूर्यनारायण अस्ताचलमा अस्त हुँदा भए र ती रात्रि वैष्णव मनुष्यहरूलाई हर्ष बढाउने बाली भइन्। हे राजा शार्दूल, जुन प्रकार हरि भगवानको पूजा गर्ने र रात्रिमा जागरण गर्नेवाला मनुष्यलाई ती रात्रि आनन्ददायक भइन्, त्यस्तै प्रकार शोभनलाई पनि अत्यन्त दुस्सह भइन् र सूर्योदयका समय शोभनको शरीर पञ्चतत्वमा मिल्दो भयो, अथवा त्यो पीडालाई त्याग्न नसकेर, पीडालाई सहन गर्न नसकेर उनले शरीर त्याग्दा भए। तब राजा मुचुकुन्दले राजाहरूको योग्य काष्ठ अर्थात् सुगन्धित काष्ठ अरू सहितको चिता बनाएर उनको दाह गराए र चन्द्रभागाले पिताको आज्ञाले आफ्ना शरीरलाई भस्म गरिन्। उनले आफ्नो शरीरलाई भस्म गरिनन् र शोभनको प्रेत क्रिया गरेर आफ्ना पिताका घरमा निवास गर्न लागिन्। हे राजन, रमाका व्रतका प्रभावले शोभन मन्दराचलको शिखरमा सुन्दर देवपुरीलाई प्राप्त गरेर बसे। अत्यन्त उत्तम जो कर्म कसैसँग विजित हुन सक्दैन, असंख्य गुण सम्पन्न रत्न र वैदुर्य मणि जडित सुवर्णका खम्बा लागेका अनेक प्रकारका स्फटिक मणिले सुशोभित भवनका सिंहासनमा आरूढ, मस्तकहरूमा श्वेत छत्र र चम्मर, शिरमा किरीट, कानमा कुण्डल लगाएका, कण्ठमा हार, हातमा केयूर
यस्ता प्रकारले विभूषित र गन्धर्व तथा अप्सराहरूले सेवित शोभन त्यहाँ यस्तो शोभायमान भए कि मानव दोस्रा इन्द्र भगवान विराज हुनुहुन्छ। तब मुचुकुन्दका नगरको निवासी सोमशर्मा नामक एक ब्राह्मण तीर्थयात्राका निमित्त भ्रमण गर्दै त्यहाँ उनलाई देखे। उनले राजाका यी त ज्वाइँ हुन् भन्ने जानेर ती ब्राह्मण उनका नजिकमा गए र शोभन उनलाई देख्न साथ शीघ्रताले आफ्ना स्थानबाट उठेर ती श्रेष्ठ ब्राह्मणलाई नमस्कार गरेर उनको कुशल सोध्न थाले। अनि आफ्ना ससुरा अर्थात् राजा मुचुकुन्द र आफ्नी पत्नी चन्द्रभागा उनको नगरको सबैको कुशलता पनि सोधे। सोमशर्मा भन्दछन् कि हे राजन, कुशलं वर्तते राजन छवसुरस्य गृहे तव चन्द्रभागा कुशलिनी सर्वतः कुशलं पुरे स्ववृत्तं कथ्यतां राजन् आश्चर्यं परमं मम पुरं विचित्र रुचिरं न दृष्टं केनचित् क्वचित्। सोमशर्मा भन्नुहुन्छ कि हे राजन, तिम्रा ससुराको घरमा त कुशल नै छ, कुशल नै छ। चन्द्रभागा कुशलसँग रहेकी छिन्, नगरमा सबै नै ठिक छ। हे राजन, म आश्चर्य भएको छु त। तपाईँ आफ्नो यो वृत्तान्त भन्नुहोस्, के कारणले हजुर यस्तो निष्कण्टक राज्यमा उपस्थित हुनुहुन्छ? यस्तो मनोहर नगरहरू कसैले पनि देखेका छैनन्। हे राजन, भन्नुहोस् कि यो तपाईँलाई कसरी प्राप्त भयो? तब शोभन भन्दछन्, ती कार्तिक मासको कृष्ण पक्षमा रमा नाम भएकी जो एकादशी हुनुहुन्थ्यो, हे जितेन्द्र, हे द्विजेन्द्र, उनको व्रत गर्नाले मलाई यो स्थिर कहिल्यै नजाने यो नगर प्राप्त भयो। हे द्विजोत्तम, जुन प्रकारले यो स्थिर हुन्छ सो उपाय तपाईँ मलाई बताउनुहोस्। ब्राह्मण भन्दछन् कि हे राजेन्द्र, यो स्थिर किन छैनन् र कुन प्रकारले यो स्थिर छ त्यो पनि मलाई भन्नुहोस् न, म यसलाई गर्नेछु। यी अन्यथा छैनन् अर्थात् म त मिथ्या भन्दिन। त्यस पछाडि शोभन भन्नुहुन्छ, हे विप्र, मैले त्यो व्रतलाई श्रद्धारहित भएर गरेको छु। यसकारण म नगरमा नाशवान मान्दछु। अब जुन प्रकार स्थित हुन्छ त्यो सुन। मुचुकुन्द राजालाई शोभमान चन्द्रभागा नामकी जो कन्या छन्, उनको यस वृत्तान्तलाई भन्नुभएमा यो स्थिर हुनेछ। यो सुनेर ती श्रेष्ठ ब्राह्मण चन्द्रभागासँग यो सबै वृत्तान्त वर्णन गर्न लागे। पछि चन्द्रभागाका ब्राह्मणको वचन सुनेर नेत्रहरू प्रस्फुल्लित भए र ब्राह्मणसँग उनी पनि भन्दछिन्, हे द्विज, तत्र मां नय विप्रर्षे पति दर्शनालासां आत्मनो व्रत पुण्येन करिष्यामि पुरं ध्रुवम् अवयोर्द्विज संयोगो यथा भवति तद्कुरु प्रोच्यते हि महत् पुण्यं कृत्वा योगं विमो वियोक्तया। हे विप्रर्षि, मलाई त्यहाँ लगिदिनुहोस् न, किनकि पतिको दर्शन गर्ने मेरो ठुलो लालसा रहेको छ। म आफूले गरेका पुण्यले त्यस नगरलाई स्थिर पनि गरिदिनेछु। हे द्विज, हे ब्राह्मण,
जुन प्रकार मेरो र उनको संयोग हुन्छ सो गर्नुहोस् न। वियोग भएकालाई संयोग गराउनाले महापुण्य प्राप्त हुन्छ। यो सुनेर चन्द्रभागालाई साथमा लिएर मन्दराचल पर्वतका समीपमा वामदेवका आश्रममा सोमशर्मा पनि जानुभयो र वामदेवले उनले भनेको वृत्तान्तलाई सुनेर वेदका मन्त्रले उज्जवल चन्द्रभागालाई अभिषेक गर्न लागे। तब ऋषिका मन्त्रका प्रभावले ती एकादशीका व्रतले चन्द्रभागाको शरीर दिव्य छँदो भयो र दिव्य गतिलाई प्राप्त पनि गरिन् र हर्षित भएर प्रफुल्लित नेत्र गर्दै पतिका समीपमा पुगिन्। प्रसन्नतापूर्वक आफ्नी प्यारी स्त्रीलाई आएको देखेर शोभन पनि अत्यन्त प्रसन्न भएर उनलाई बोलाएर आफ्ना बायाँपट्टि बसाए। तब चन्द्रभागा अत्यन्त प्रसन्न भएर पतिसँग भन्दछिन्, हे पति। सा प्रोवाच प्रियं हर्षात् चन्द्रभागा शुभं वचः शृणु कान्तहितं वाक्यं यत्पुण्यं विद्यते मयि। 8 वर्षाधिका जाता यदाहं पितृवेश्मनि मया ततः प्रभृति च कृत एकादशी व्रतं यथोक्त विधि संयुक्तं श्रद्धायुक्तेन चेतसा तेन पुण्य प्रभावेण भविष्यति परम ध्रुवम। चन्द्रभागा अत्यन्त प्रसन्न भएर पतिसँग भन्दछिन् कि हे पति, हितको कुरो जो पुण्यवान विद्यमान छ यसलाई सुन्नुहोस्। आफ्ना पतिका घरमा जब म 8 वर्षकी थिएँ, आफ्ना पिताका घरमा म जब 8 वर्षकी थिएँ तबदेखि मैले एकादशीको व्रतलाई श्रद्धा सहित भएर गर्ने गरेकी छु। त्यस पुण्यका प्रभावले लोक लोक अविचलित हुनेछ र कल्पान्त अर्थात महाप्रलय पर्यन्त समृद्धि हुनेछ। हे राज शार्दूल, यस प्रकार दिव्य स्वरूप र दिव्य आभूषणहरूले विभूषित भएर दिव्य भोगहरूलाई भोग गर्दी हुँदी र रमाका व्रतका प्रभावले मन्दराचलका शिखरमा दिव्य शरीरकी शोभन पनि चन्द्रभागाका साथ विहार गर्न लागे। हे राजन, रमा एकादशीको विधान तिम्रा अगाडि मैले यी चिन्तामणि अथवा कामधेनुका तुल्य छन्। रमा एकादशीको विधान मैले तिम्रा अगाडि सबै भने। तिमीले यस रमा आज रहेकी रमा एकादशीको व्रतलाई तिमीसँग भनिसकेपछि यस व्रतलाई उत्तम मनुष्यहरूले गर्ने गर्दछन्। निसन्देह उनको ब्रह्म हत्यादि पाप नाश पनि हुन्छ। एकादशी व्रतमा कृष्ण पक्षकी एकादशी र शुक्ल पक्षकी एकादशीमा पनि भेद गर्नु हुँदैन, किनकि कृष्ण पक्ष र शुक्ल पक्ष दुवै एकादशी मनुष्यहरूलाई भुक्ति तथा मुक्ति दिने भएकी छन्। जुन प्रकार काली गाई भए पनि सेती गाई भए पनि दुवैको दुध समान रहेको छ, यस्तै प्रकार एकादशीको समान फल दिने भनिएका छन्। यिनले दुवै एकादशीले समान फल दिनेछन् र जुन मनुष्यले एकादशीको महात्म्य सुन्दछ त्यो समस्त पापहरूबाट छुटेर विष्णु लोकमा प्राप्त हुने गर्दछ। धेनु कृष्ण तथा श्वेता उभयो सदृशं पयः तथैव तुल्य फलदं मृतेकादशी व्रतम्। तस्य श्री ब्रह्मवैवर्त पुराणे
कार्तिक कृष्णे रमा एकादशी व्रत कथा महात्म्यम। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान को जय हो। श्री कृष्णचंद्र भगवान को जय हो। रमा एकादशी को जय हो।